अब यो चाहिँ त के हुन्छ भने प्रधानमन्त्रीजीले जुन हाम्रो अहिले जुन कदम लिनुभएको छ त्यो चाहिँ एक समय असंवैधानिक हो भन्ने हाम्रो ठहर छ। अब यसलाई चाहिँ अदालतले कस्तो निकास देला, अहिलेसम्म चाहिँ यसले चाहिँ अदालतले चाहिँ यसको बारेमा चाहिँ यो चाहिँ असंवैधानिक हो भनेर चाहिँ भन्ला भनेर हामी अझै पनि आशावादी नै छौँ है। तर यो देशमा त जे पनि हुनसक्छ भन्न सकिँदैन होइन, अर्कोतिर अर्को भइरहेको हुन्छ। र मेन कुरा चाहिँ यो जनादेश जुन जनताले दिएको थियो, हामीले भोट दिएको थियौँ 3 वर्ष अगाडि, एउटा चाहिँ के अरे स्पेसली खास गरेर कम्युनिस्ट सरकार चाहिँ एउटा चाहिँ स्ट्रङ भएर चाहिँ त्यसले चाहिँ के देखाउन सक्ला कि भन्ने जनताको अपेक्षा थियो है। त्यो चाहिँ पुरै चाहिँ अहिले ब्रेक भयो। भने जनताले जनादेश चाहिँ तपाईँलाई सरकार चलाउन 5 वर्ष, त्यो जनताको जनादेशको चाहिँ अपहेलना गरेको जस्तो लाग्यो। एकदमै गलत कुरा हो। हेर्नुहोस्, यो पहिले पनि गरेको जस्तो बारम्बार भने यो पल्टको कति यो प्रधानमन्त्रीको समर्थन गर्नेले कतिजनाले भनिरहेको थिएन। पहिले चाहिँ के हुन्छ, गिरिजाप्रसादले पनि त गरेका थिए विघटन, शेरबहादुर देउपाले गरेका थिए, त्यो पनि गलत काम थियो, त्यो ठिक होइन, त्यो पनि गलत नै काम थियो होइन। यो पनि गलत काम हो होइन, दुइटै गलत, यिनीहरू सबै गलत कामहरू हुन्। त्यसले गर्दाखेरि एउटा चाहिँ जनताले चाहिँ एउटा चाहिँ भोट दिएर पठाएपछि त्यो सरकारले त्यसले चाहिँ कमसेकम 5 वर्षको लागि स्थिर सरकार बनाओस् भन्ने जुन हाम्रो चाहिँ अपेक्षा थियो नि, त्यो त पुरा भएन यसबाट चाहिँ। अनि उहाँहरूको पार्टीमा फुट्ने आए पनि कसैले त्याग गरेर भए पनि कमसेकम यो चाहिँ चलाउनु पर्ने थियो, त्यो चलेको देखिएन है। भने चाहिँ जनताले जुन अपेक्षा गरेको थियो त्यसको माथि त कुठारा घाट्नै भयो यो चाहिँ। अनि यसबाट चाहिँ के हुन्छ भने यो यसले कता जाला त अब भन्ने कुरा चाहिँ अब हेर्नु नै छ बाँकी। सर्वोच्चले त मलाई लाग्छ यो सबै विचार गरेर उहाँहरू विचार गरि पनि रहनु भयो होला। यो देशको न्याय अब गलत पनि हुनसक्छु म, तर यो अहिलेसम्म चाहिँ यो देशको न्याय प्रणालीमा मलाई विश्वास छ। र म चाहिँ के विश्वासमा छु भने सर्वोच्च अदालतले यसको बारेमा राम्रोसँग मनन गरेर प्रधानमन्त्रीको जुन यो कदम छ संसदलाई विघटन गर्ने भन्ने कुरा, यसलाई चाहिँ के हुन्छ भने यसको चाहिँ यो विपक्षमा निर्णय गर्छ भने अहिलेसम्म चाहिँ म त्यही आशावाद नै गरेर। माइती गठबन्धन आउनुको मेरो एउटै उद्देश्य के हो भन्दाखेरि हामीले नेपालको संविधान 2072 प्राप्त गरेका छौँ। हाम्रो जे जस्तो अवस्थामा पनि त्यो संविधान भित्र भएका व्यवस्थाहरूलाई नै टेकेर जुनसुकै कुरा गरियोस् त्यसैमा सीमित होस् भन्ने मेरो आशा छ, अपेक्षा छ। तर एउटा कुरा मैले बुझ्न नसकेको कुरा के हो भन्दाखेरि हामीसँग बृहत हाउस हुँदाहुँदै हामीले कोभिडको विषयमा योजना बन्नुपर्ने थियो। हामीले कसरी कोभिडको खोप दिनुपर्छ हामीले त्यो योजना हाम्रो बन्नुपर्ने थियो। तर विडम्बना के भन्दाखेरि 50 वर्ष पुरानो महामारीसँग जुझ्ने कानुन हामीसँग, त्यही कानुनमा टेकेर अहिले हामी महामारीसँग जुधिरहेका छौँ, महामारीको व्यवस्थापन गरिरहेका छौँ। र एक किसिमको मलाई आफै पनि व्यक्तिगत रूपमा निराशा खेलायो भन्दाखेरि हामीसँग एउटा व्यवस्था हुँदाहुँदै पनि हामी कुनै अमुक व्यवस्थाबाट सरकार, राज्य, देश चलाउन खोजिरहेछौँ, त्यही नै हो असल। मलाई एउटा मैले बुझ्न नसकेको के भन्दाखेरि अध्यादेशबाट देश चलाउनु थियो भने निर्वाचन किन गरिएको थियो? अध्यादेशबाट चलिहाल्थ्यो नि देश। किन जनप्रतिनिधि हामीलाई चाहिएको थियो? किन राजनीतिक दल हामीलाई चाहिएको थियो? किन चाहिएको थियो भन्दाखेरि एउटा व्यवस्था, एउटा सुसङ्गठित व्यवस्था हामीलाई चाहिएको थियो। र त्यो व्यवस्थामा टेकेर नागरिकको मानवाधिकारको रक्षा हुनेछ, नागरिकले एउटा कानुनको शासन भएको अनुभूति गर्नेछन्। तर नागरिक त निराश छन् नि। त्यही कारण सायद मलाई लाग्छ आज म पनि नागरिक माइती गठबन्धनमा उभिन आइपुगेँ। यो जोडिन सक्छ, यो किन जोडिन सक्छ भन्दाखेरि विभिन्न राजनीतिक दलहरू पनि असन्तुष्ट छन् र त्यो असन्तुष्टि सडकमा देखिन सुरु भइसकेको छ। र त्यहाँ गएर भोलि व्यक्तिले बोल्ला, किनभने चाहिँ व्यक्तिलाई संविधानले नै पूर्ण स्वतन्त्रता दिएको छ, वाक स्वतन्त्रता। भोलि उसको वाक स्वतन्त्रता अध्यादेशबाट कुण्ठित गरिने सम्भावनाहरू बढ्न सक्लान्, आपसी टक्रावहरू बढ्न सक्ला। त्यसकारण यी सम्भावनाहरू छन्, नभएको चाहिँ होइन। यसो हेर्नुहोस् न, 62-63 मा पनि मेरा छोरीहरू सानसाना थिए, त्यति बेला पनि आन्दोलन चलेको थियो, बच्चाहरू सानसाना थिए, उनीहरूको भविष्य राम्रो हुन्छ भनेर त्यति बेला पनि म र मेरो श्रीमान हामी बाटोमा आएका थियौँ। त्यति बेला श्रीमान जेल पनि जानुभएको थियो मेरो, सञ्जीव उप्रेती। अहिले छोरीहरू ठुलो भइसके, हामीलाई लागेको थियो हामीले गरेको कामहरू अब चाहिँ देशले एउटा गति समातिसक्यो, एउटा न्यायको सृजना भइसक्यो, संविधान बनिसक्यो, लोकतान्त्रिक गणतन्त्र भइसक्यो, हामीले चाहेको त सबै कुरा भइसकेको छ जस्तो लागेको थियो। आज फेरि सडकमा आउँदाखेरि दुःख लागेको छ। छोरीहरू ठुलो भइसक्यो, तर हाम्रो देशले चाहिँ पछाडि प्रतिगमन जुन भयो नि, पछाडिको पाइलाहरू सारिसक्यो जस्तो लाग्छ। अब अहिले के लागिरहेछ भने अस्थिरतातिर हामी फेरि बढिरहेछौँ।
के हुन्छ चुनाव होला त भन्ने प्रश्न पनि उठ्छ। अब त काम गर्नुपर्ने बेला थियो नि त। हामीलाई त समृद्धिको सपनाहरू देखाइएको थियो। हामीलाई त्यहाँ अब पानी आउँछ, पानी जहाज आउँछ, बिजुलीमा हामी सम्पन्न हुन्छौँ भन्नेहरू जुन सपना देखायो त अब काम कसरी हुन्छ? प्रतिनिधि सभा नै विघटन भइसकेपछि कसरी काम हुन्छ? जुन खालको अहिले अन्यलको स्थिति देशमा देखिरहेछ, कस्तो खालको स्थिति होला भन्ने एक प्रकारको डरको हामी फेरि लोकतान्त्रिक पद्धतिहरूलाई बिर्सेर अर्कै खालको पद्धतिमा जान लाग्छौँ कि भन्ने स्थितिले गर्दाखेरि सडकमा आउन बाध्य भएका छौँ। हाम्रो आवाज सरकारले सुन्ला कि भन्ने एक प्रकारको आशा पनि लाग्छ। आज हामी थोरै छौँ, बरु आउने दिनमा यो अरू सशक्त हुँदै जान्छ यो आवाज भन्ने मलाई पुरा विश्वास छ। मलाई दुःख लाग्छ, प्रतिदिन हामी दैनिक समाचारमा हेर्छौँ उखु किसानहरूले अहिलेसम्म पैसा पाएको छैनन्। यत्रो जाडोमा मधेसबाट आएर उहाँहरू यहाँ सडकमा बस्नुहुन्छ, अहिलेसम्म त्यो आवाज सुनेको छैन। दुःख लाग्छ, हामी प्रत्येकचोटि लोकतान्त्रिक आवाज लिएर आएर सडकमै आउँछौँ। हिजो प्रचण्ड र नेपालजी पनि सडकमै आउनु भएको थियो। उहाँहरू कुर्सीमा पुग्दाखेरि यही सडकको आवाज उहाँसँग पुग्दैन थियो। हिजो उहाँहरू पनि सडकमै आउन बाध्य हुनुभयो। उहाँ न्यु रोडमा बस्नु भएको थियो। मलाई लाग्छ सडकको आवाज एक दिन नसुनिएला, 2 दिन नसुनिएला। आखिरमा लोकतन्त्र भनेकै जनताको आवाज हो, जनताकै शक्ति त्यहीँसँग पुग्छ। हामीले छानेर पठाएको नेताहरू हो, उहाँहरूले कति दिन सुन्नुहुन्न, पक्कै सुन्न बाध्य हुनुहुन्छ। यो अनिश्चित हो। अहिले त आज हामी यहाँ मात्रै जम्मा भएको छौँ। मलाई आशा छ कि देशका विभिन्न सहरहरूमा यो आन्दोलनहरू उठ्न लागिसकेका छ। यसले चाहिँ एउटा तीव्र गति लिन्छ भन्ने हामी चाहिँ एकदम विश्वस्त छौँ। सत्ता पक्ष भनेको हामीले बनाएको सरकार हो नि। यो सत्ता पक्ष भनेको त्यही पहिलाको एमाले, त्यही पहिलाको माओवादी, त्यही पहिलाको काङ्ग्रेस होइन त। अहिले ल काङ्ग्रेसलाई एकछिन प्रतिपक्ष भन्नुहोस्। आधारभूत सत्ता भनेको संसद हो। त्यो संसदमा त सबैजना छन् नि, होइन? यी राजनीतिक शक्तिहरूलाई हिजो सडकमा हुँदाखेरि 62-63 को आन्दोलनको बेलामा सडकमा हुँदाखेरि नागरिक आन्दोलन गरेर जनताले नपत्याएको बेलामा उठाएर फेरि मञ्चमा राखेको होइन। पहिला मञ्चभन्दा तल राखेर बानेश्वरको नागरिक सभामा मञ्चबाट तल राखेर पछि मञ्चमाथि चढाएको होइन। त्यसपछि यही नागरिक सभाले, यही नागरिक आन्दोलनले उहाँहरूलाई सत्तासम्म जाने बाटो बनाइदिएको होइन। त्यो त उहाँहरूले आफूलाई सत्ता भन्नुभयो र जनतालाई सत्ताभन्दा परको मान्छे भन्ठान्नुभयो भने सबभन्दा ठुलो गडबडी कहाँ भयो भने सार तत्त्वमा उहाँले जनता बुझ्नु भएन भन्नु पर्यो। जनता भनेको जहिले पनि शक्तिको आधारभूत स्रोत हो। जनता स्रोत हो, ग्राभिटीको सेन्टर हो जनता भनेको। जनतालाई नकारेर जनतालाई जुनसुकै बेला आदेशको भरमा चलाउन सक्छु भनेर जनताका संस्थाहरूमाथि यसरी चाहिँ प्रहार गर्ने हो भने यसको परिणाम त उहाँहरूले भोग्नुपर्ने हुनसक्छ नि त। भोलि यो आज हामी केही मान्छे उत्रेका छौँ सडकमा, भोलि यो सङ्ख्या त बढ्दै जान्छ नि, किनभने यो प्रतिगमन त रोकिने छाँट छैन। हेर्नुहोस्, होइन? केही दिनपछि मेरो त अनुमान, मैले अघि पनि भने, मेरो अनुमान के छ भने यो त बिस्तारी तपाईँको न्युज रुमतिर डन्डा छिर्नेवाला छ, पत्रकारको न्युज रुममा डन्डा छिर्नेवाला छ। बिस्तारी यो तपाईँको लेखकहरूको घरसम्म पुग्नेवाला छ। बिस्तारी जसले विरोध गर्छ त्यसको मुख थुन्ने ठाउँमा पुग्नेवाला छ। त्यसकारण जनता सुरुमै सङ्गठित भएर आउन जनतालाई गाह्रो हुन्छ। त्यस क्रममा जनता काम गरिराख्नु भएको छ नि त। उहाँहरू आफ्नो काम धन्दामा हुनुहुन्छ, कोही बाटो बनाइराख्नु भएको छ, उखु किसानहरू आफ्नो माग लिएर आउनु भएको छ, मान्छे खेतीपातीमा हुनुहुन्छ, होइन? उहाँहरूको कामलाई हामीले सम्मान गर्दै हामी समय भएका मानिसहरू जसलाई जनताले समय सापटी दिनुभएको छ, हामी हो पहिलो नम्बरमा सडकमा उत्रिने। त्यसपछि जनता त आइहाल्नुहुन्छ। हाम्रो विरोधको कन्सर्न फराकिलो छ। हेर्नुहोस्, यो एउटा चाहिँ यो सुरुमै अघिल्तिर देखिएको कुरा चाहिँ के भन्दा संसद विघटनले हामीले चाहेको संविधान त पुल जस्तो बनाउन खोजेको थियो, तर हामीले पाएको संविधान चाहिँ झोलुङ्गे पुल जस्तो भयो, त्यही पनि चुडाइदिए। त्यसकारण हाम्रो पहिलो कन्सर्न चाहिँ जे पहिलो नम्बरमा गुमेको छ त्यो पहिलो नम्बरमा खारेज हुनु पर्यो। आदेशको भरमा संसद विघटन गर्न पाइँदैन। यो संसदप्रति बहुत माया भएर भनेको होइन, तर जनताको सम्पत्ति त हो नि त। त्यो जनताले भोट दिएर दिएको सम्पत्ति त हो नि त। यसको दार्शनिक सार तत्त्वमा मेरो फरक मत हुनसक्छ, तर त्यो जनताको सम्पत्ति भएको हुनाले जनताको सम्पत्ति कुनै जङ्गबहादुरले, कुनै केपी ओलीले एक आदेशको भरमा खारेज गर्न सक्छ कि सक्दैन? सक्नु हुँदैन। त्यसको लागि हामी पहिलो नम्बरमा आएको हो। त्यसकारण यसपछि हाम्रो दोस्रो कन्सर्न के हो त भन्दाखेरि हिजो संविधान सभाले संविधान बनाउँदै गर्दा आदिवासी जनजाति, मधेसी, महिला, दलित सबैको कन्सर्न थियो। थारूहरूको कन्सर्न थियो कि थिएन? थियो नि त। सबैको कन्सर्नलाई सम्बोधन नगरिकन त्यो कन्सर्नलाई बिच बाटोमा छोडेर जबरजस्ती संविधान बनाएको त हो नि त। ल ठिक छ, त्यसलाई पनि हामीले मान्यौँ, होइन? मानेरै आयौँ। तर त्यसले त्यो रूप कस्तो देख्यो त? जसले हिजो जनताको आवाज दबाउन खोज्यो, त्यसलाई नकार गर्न खोज्यो,
उसले त प्रतिगमनको श्रृङ्खला सुरु गरेको रहेछ नि त। हामीले त हिजोदेखि भनिआएको हो यो। भनेपछि यो प्रतिगमनको श्रृङ्खलाले तपाईँ हामीले प्राप्त गरेको सीमित अधिकार पनि गुम्ने भयो र अगाडि जाने बाटो पनि नबनाउने भयो। त्यसकारण हाम्रो आन्दोलनको अर्को उद्देश्य भनेको यो प्रतिगमनलाई अहिले पहिलो नम्बरमा त प्रतिगमनलाई उल्टाउनु पर्यो, खारेज गर्न पर्यो, जनताको शक्तिले खारेज गर्नु पर्यो, जनताका के इन्स्टिट्युसनहरू छन् तिनीहरूले खारेज गर्नु पर्यो, अदालतले जनताको अधिकारको र जनताको सार्वभौम सत्ताको सम्मान गरेर खारेज गर्नु पर्यो। त्यसपछि दोस्रो नम्बरमा हाम्रा थप मागहरूको लागि त सङ्घर्ष गर्नु छँदैछ। मैले अघि भाषण गर्दा पनि भनेको थिएँ अरू दलहरू जति छन् इन्क्लुडिङ ओलीकै नेकपा पुरानो नेकपा उहाँहरू सबैको यसमा दोष बराबर छ। किन छ भने उहाँहरूले त्यो स्वेच्छाचारितालाई रोक्नु भएन नि त। हामीले बारम्बार भन्यौँ जनता कोभिडमा स्वास्थ्य सङ्कटमा फँसिरहेको छ, त्यति बेला के गर्ने भनेर जनता यहाँ काठमाडौँबाट बस्न नसकेर लकडाउनमा घरमा पैतालामा ठेला उठाउँदै गएको होइन, त्यसलाई उपहास गर्ने हो। उपहास गरेको राजनीतिक दलहरूले हेरेर बसे नि त, सबै दलले हेरेर बसे। तत्कालीन नेकपाका अरू नेता पनि हेरेर बसे, काङ्ग्रेस पनि हेरेर बस्यो। त्यसपछि जनस्वास्थ्यको सङ्कट भयो चाहिँ अहिले पनि भन्नुहोस् न, जनस्वास्थ्यको सङ्कट त जारी छ नि। अब भ्याक्सिनको कुरा बल्ल आइरहेछ हाम्रो देशमा, कोभिडको ठुलै सङ्कट भएन र पो त हामी अहिले यो उभिरहेछौँ, नत्र त यहाँ बाटो बाटोमा जनता मर्ने अवस्था थियो होइन। त्यति बेला सरकारलाई घचघच्याउने, सरकारलाई काम गर्न लाउने उहाँहरूले गर्नु भएन होइन। अनि त्यसपछि सिडिओलाई शक्तिशाली बनाइदिने, प्रदेशहरूलाई कमजोर बनाइदिने गर्दै गर्दै होइन। अनि अन्तिममा आएर तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नेलाई हटाएर नेपाल मात्रै भन्दै भन्दै प्रतिगमनको काम त गरिआएको हो नि त केपी ओलीले। त्यो चिजलाई चेक गर्नुपर्ने बेला उहाँहरूले चेक गर्नु भएन। त्यसकारण उहाँहरू पनि दोषी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सडकमा आउन आह्वान गरेँ। यहाँ किन आए भने माइती गर्न आए, माइती गर्न किन भन्दाखेरि घर नआए त कहाँ, त्यसकारण यो घर आएको हो भनेर म यहाँ उपस्थित भएको छु। उनीहरूले सबभन्दा पहिला सुरुवात नै यही माइती घर मण्डललाई निषेधित क्षेत्र बनाएर गरेका थिए, हामीले विरोध गरेका थियौँ। त्यसपछि गुठियारहरू निस्कनु पर्ने भयो। यो विरोध प्रदर्शन अहिलेको नयाँ सङ्क्रमण कालको ठुलो जनताको ताकत प्रदर्शन गर्ने ठाउँ यो भएको हुनाले आज हामी आउनु एकदमै स्वाभाविक छ र कलाकारहरूले जुन पहिला प्रस्तुत गरे त्यसले हामीलाई रचनात्मक हौसला दिएको छ जस्तो मलाई लागिरहेको छ। म अघि यहाँ आउनुभन्दा अगाडि अनामनगरको बाटो ओह्रालोमा आइरहेको थिएँ। सर्वनाम नाट्य घरको उसमा तुलमा चाहिँ लेखिएको रहेछ, सायद नयाँ नाटकको नाम हो, सब ठिक छ भनिएको रहेछ। अनि त्यसले स्वाभाविक रूपमा जसले हेर्छ त्यो त नाटकको नाम हो, नाटक हो, तर सब ठिक छ भन्ने कुरा चाहिँ आजको देशको लागि सबभन्दा ठुलो व्यङ्ग्य भएको छ। जब उनले घोषणा गरे र म चुनाव गर्छु भने अनि जनताले सोझै भनिरहेको छ तिमीले चुनाव गर्न लागेकै होइन, किन भनिरहेको छ? यो गर्न लागिरहेको चुनावकै छ, जे बोलिरहेको छ त्यसको उल्टो गर्दैछ भने यो ठ्याक्कै अहिले भर्खर हामीले देखाएको प्रतिगमन हो भनेर हामीले बुझ्ने र त्यसलाई बलियोसँग प्रतिकार गर्ने हाम्रो उपस्थिति जरुरी छ भनेर आज म यहाँ उपस्थित भएको हुँ। मैले अहिले यहाँ उपस्थित हुँदाखेरि विगतको दुईटा जनआन्दोलन सम्झेँ। 46 सालको पहिलो जनआन्दोलन त्यो राजालाई सुधार्ने जनआन्दोलन थियो। त्यो भएर राजा र राजामा निहित सार्वभौम सत्तालाई प्रधानमन्त्रीसँग साझा या मन्त्री परिषदसँग साझा गर्ने गरेर 47 सालको संविधानको प्रबन्ध भयो। राजाले मानेनन्, दोस्रो जनआन्दोलन भयो। उनले के भने सत्ता मसँग छ। त्यसपछि राजालाई फाल्ने आन्दोलन भयो, दोस्रो जनआन्दोलन। र त्यसले आज फेरि अर्को आन्दोलनको आँधी बेहोरी आज किन निकाल्नु परिरहेको छ भने त्यो सार्वभौम सत्ता कहाँ छ? सार्वभौम सत्ता हामीले चाहिँ संसदमा छ भनेर व्यवस्था गरेको हो कि होइन? त्यो सार्वभौम सत्ता तर आज कहाँ छ भने अहिले कसले सार्वभौम सत्ता प्रयोग गर्यो भन्दाखेरि त्यो बाटो हिँड्दाखेरि थाहा हुन्छ। नारायण हिटीमा पहिला सार्वभौम सत्ता थियो, म त पैदल लम्किन्छु, त्यहाँबाट 15 मिनट पर टलटर पुगिन्छ, 20 मिनट पर शीतल निवास पुगिन्छ। के सार्वभौम सत्ता उता सरेको हो? विश्वासको मत देऊ भनेर त्यही सामना गर्ने हो। अहिले हामीले 5 वर्षलाई चुनेर पठाएको हाम्रो प्रतिनिधिहरूले
हाम्रो प्रतिनिधिहरूले भ्याक्सिनको खोपको लागि बजेट निकाल्नु पर्ने बेलामा मतपेटिकाको बजेट कहाँबाट व्यवस्था गर्छ? त्यो भएर अहिले गलत समयमा गलत भागद्वारा गलत प्रपञ्चद्वारा यो व्यवस्था गरिएको भएर यो हामी घर फर्केको हो, यो हामी आफ्नै आश्रयमा आएको हो भन्ने त्यो अनुभूति गरेर म शिर ठाडो बनाएर यहाँ उभिएको छु। र पुछारमा चाहिँ म के भन्छु भने यहीँ पर अदालत छ नि त, अदालतले हेर्न थालिसकेको छ। एकदमै सुन्दर कुरा हो कि अदालतले हेर्न थालिसकेको छ। तर हामीलाई के डर छ भने अदालतलाई पनि धम्काइदिन सक्छ नि त। त्यसकारण बलियो आड भरोसा माइती घरमा छ भनेर देखाउनलाई पनि कलाकार लेखकहरू यहाँ जम्मा हुनै जरुरी छ भनेर म यहाँ उपस्थित भएको छु। यति भन्दै युक्तिलाई धन्यवाद, मैले यति मन्तव्य राख्न पाएँ र आज आफ्नो अठोट व्यक्त गर्न पाएँ। धन्यवाद। सार्वभौम जुन शक्ति जुन छ पहिले राजाको श्रीपेशमा निहित हुन्थ्यो। यहाँ अहिले प्रधानमन्त्री केपी ओलीजीको जुन असंवैधानिक कदम छ त्यस पछाडि अहिले चर्चा के पनि हुने गरेको छ भन्दाखेरि अब बिस्तारै राजतन्त्र पुनर्आगमन हुँदैछ भनेर पत्र पत्रिकामा आइराखेको छ। यसमा अलिकति चर्चा गर्नुपर्ने भयो क्या यहाँनिर नि। किन भनेर भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई सांस्कृतिक राजतन्त्र पनि चाहिएको छ अरे। जुन केपी शर्मा ओलीले जुन प्रधानमन्त्रीले प्रतिगमन गर्नुभयो, संसद विघटन गर्नुभयो, त्यसको विरुद्धमा चाहिँ नागरिक आवाज पनि बुलन्द हुनुपर्छ भनेर हामी विरोध प्रदर्शनको लागि माइती गराएको हो। हाम्रो आन्दोलनले जे भयो त्यो त गलत हो भन्ने मेसेज दिन्छ र जे हुनेवाला छ त्यो सही हुनपर्छ भन्ने पनि मेसेज दिन्छ। जुन अहिले हामी सर्वोच्चले के निर्णय गर्छ भनेर हामी सर्वोच्चतिर आँखा बिछ्याएर बसिरहेका छौँ र सर्वोच्चलाई चाहिँ निष्पक्ष भएर निर्णय गर्न पनि प्रेसर हुन्छ जस्तो लाग्छ। हामीले यत्रो विभिन्न आन्दोलन र विभिन्न त्याग तपस्या गरेर तमाम नेपाली जनताको चाहिँ बलिदानबाट ल्याइएको 2072 को संविधान सभा पछाडि जुन संविधान बन्यो त्यो संविधान मार्फत जननिर्वाचित सरकार जुन प्रतिगमनतर्फ उन्मुख भयो, जो जनताले दुःख गरेर जनप्रतिनिधि पठाइएका थिए त्यो जनप्रतिनिधिहरूलाई संसद विघटन गरेर जनप्रतिनिधिहरूलाई बेकामे बनाई निरङ्कुशतातर्फ जान जुन ओली सरकारले जुन बाटो अपनायो त्यसको विरुद्धमा एकबद्धता जनाउन माइतीघर मण्डलमा आएको।